परमेश्वरको वचन हामीले युद्ध प्रदेशबाट 29:27 पदबाट हामीले धार्मिकता र अधार्मिकताको तुलनालाई कुराहरूलाई हामीले सिकिरहेका छौँ र हामीले हिजो के सिक्दै थियौँ भन्दाखेरि चाहिँ धार्मिकताको अम्ब्रेला मुनि आउने कुराहरू धार्मिकताको छाता मुनि आउने कुराहरू के हुन् भन्ने कुराहरूलाई जसरी पत्रुसले दोस्रो पत्रुस 1:5-8 बताएको छ कि हामीले हाम्रो विश्वासमा सद्गुण सद्गुणमा बुद्धि बुद्धिमा संयम संयममा निरन्तरता अथवा धीरज अनि धीरजमा फेरि हामीले आज चाहिँ भक्ति थप्नुपर्छ भन्ने कुराहरूलाई हामीले हेर्दैछौँ। त यो कुराहरू चाहिँ धार्मिकताभित्र भएका कुराहरू हो अनि परमेश्वरले धार्मिकतालाई मन पराउनुहुन्छ अनि यो चाहिँ यो जति पनि पत्रुसले भने नि दोस्रो पत्रुस 1:5-8 पदसम्म यो विश्वास बाहेक अरू जति पनि तत्त्वहरू भनेको छ यसलाई चाहिँ प्रकाशको किताबमा चाहिँ धार्मिकताको कामहरू भनिकन बताएको छ। प्रकाशको किताब 18 हामी अरू बेला जो पढ्छौँ कि उसलाई दुलहीलाई वस्त्र दियो अनि त्यो वस्त्र चाहिँ 19:8 जुन चाहिँ लेखेको छ नि हेर्नुहोस् त सबैजनाले खोल्नुहोस् 19:8 प्रकाश 19:8 जुन चाहिँ प्रकाश 19:8 जुन चाहिँ लेखेको छ म पढ्छु तपाईँले हेर्नुहोस् ल रेभुलेसन च्याप्टर 19:8 यसरी लेखेको छ तिनले पहिरिनलाई मसिनो सुती लुगा चहकिलो र चोखो कपडा दिएको थियो किनकि मसिनो सुती लुगा पवित्र जनहरूका धार्मिक कामहरू हुन्। सो दोज आर द राइटियस वर्क्स भन्ने चाहिँ पवित्र जनहरूको धार्मिक कामहरू हुन् भन्ने कारण परमेश्वरको वचनले भन्दछ। सो अब धार्मिकताको कामले हामी बाँचेको होइनौँ। पौलले अर्को ठाउँमा भनेको छ कि अनि याकुबले पनि भनेको छ कि हामी चाहिँ हाम्रो धार्मिकताको कामहरूले बाँचेको होइन। तपाईँ र मैले जुन चाहिँ सेल्भेसन पाएका छौँ उद्धार पाएका छौँ नि उद्धार चाहिँ हाम्रो कामले होइन भनेर हामीले बाइबलले भेरी क्लियरली भन्छ। अब यो आर्ग्युमेन्टलाई अलिकति म बुझाउन चाहन्छु। यो आर्ग्युमेन्ट होइन यो के चाहिँ भन्नु खोजेको भन्ने कुरालाई म बताउन चाहन्छु। प्रकाशको किताब 19:8 चाहिँ भन्दैछ तिनले पहिरिनलाई मसिनो सुती लुगा चहकिलो र चोखो कपडा दिएको थियो किनकि मसिनो सुती लुगा पवित्र जनहरूका धार्मिक कामहरू हुन् भनिकन परमेश्वरको वचनमा लेखेको यहाँ के भन्दैछ त्यो मसिनो सुती लुगा चाहिँ उनीहरूको धार्मिक कामहरू हुन्। रेभुलेसन च्याप्टर 19:8 अनुसार चाहिँ उनीहरूलाई जुन चाहिँ ड्रेस दिएको थियो त्यो ड्रेसलाई चाहिँ राइटियस वर्क्सहरू भनेको छ। त राइटियस वर्क्स चाहिँ यहाँ हाम्रो राइटियसनेसबाट आउने सेल्भेसनको कुरा गरेको होइन। त आज कतिजना मान्छेले परमेश्वरको वचनलाई गलत प्रकारले बुझ्ने गर्छन् या सिकाउने गर्छन् र उनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ जो चाहिँ बिब्लिकल होइन जो चाहिँ एकदमै अनबिब्लिकल बाइबलीय होइन त्यो चाहिँ अबाइबलीय हो कि हामीले चाहिँ कुनै पनि धार्मिकताको काम गर्नु पर्दैन अब भनिकन। तर यदि हामीले धार्मिकताको कामहरू गरेनौँ भने त हाम्रो वस्त्रै हुँदैन रहेछ। दे वोन्ट बी एनी ड्रेस नाङ्गो भेटाइन्छ त्यो मान्छे त एक दिन प्रभुको अगाडि ऊ ड्रेस बिना पुग्छ। अनि त्यो थुमाको विवाहमा चाहिँ यदि ड्रेस छैन भने पस्नु पनि पाउँदैन। सो यो कुरालाई इफिसीको किताब 2 इफिसियन्स च्याप्टर 2 हामी पढ्छौँ ल 2 खोल्न सबैजनाले म यो रेफरेन्स वचन खोलेर हेर्नु पर्यो। इफिसीको किताब 2 पावलले 2:8 अब यो डिफरेन्स कति अहिले तपाईँले ध्यान दिएर सुन्नुहोस् है यो वचन
किन तपाईले त्यहाँ धेरै सुन्नु भएन भने फेरि कतिजना मान्छेहरूले फुलिस आर्गुमेन्ट दिन्छ अनि तपाईँले त्यो फुलिस आर्गुमेन्टलाई नै सही सम्झिनुहुन्छ. सो इफिसीको किताब 2:8 तपाईँ जतिजनाले यो मेसेजलाई सुन्नुहुँदैछ सायद तपाईँ गाडी ड्राइभ गर्दै सुन्दै हुनुहुन्छ होला या त तपाईँ त्यतिकै क्याजुअली सुनिराख्नु भएको छ होला. तर म तपाईँहरूलाई इन्करेज गर्छु तपाईँ ड्राइभ गर्दै सुन्नु भएको छ नि यो वचनलाई फेरि भरे तपाईँको स्टडीमा सुन्नुहोस् अनि हेर्नुहोस् यो वचनलाई कम्पेयर गर्नुहोस् किनभने यो कम्पेरिजनलाई नबुझेको कारणले गर्दाखेरि चाहिँ आज मान्छेहरूले फोहोरी मैला जीवन जिइरहेको छ. उनीहरूले के भनिरहेका छन् कि अब प्रभुले मलाई उधार दिनुभयो मेरो कामबाट होइन उधार भन्ने कुरा त्यसले गर्दा मैले काम नै गर्नु पर्दैन त्यस्तै सिकाउने मान्छेहरू पनि छन्. तर यहाँ हेर्नुहोस् यसरी लेखेको छ अब इबिसीको किताब 2:8 मात्रै पढ्यो भने चाहिँ हामी त्यस्तै नै बुझ्छौँ. 8 र 9 मात्रै पढ्यो भने चाहिँ हामी त्यति मात्रै बुझ्छौँ अनि कतिजना मान्छेले यो वचनलाई देखाइकन अर्को मान्छे जसले धार्मिकताको कार्यहरू गर्दैछ उसलाई कार्य गर्नदेखि रोकिदिन्छ अनि त्यो चाहिँ ज्ञानको कमी हो ज्ञानको अभाव भन्ने त्यसलाई किनभने यसरी लेखेको छ इफिसीको किताब 2:8 र 9 अब ध्यान दिएर सुन्नुहोस् यसरी लेखेको छ किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएको छ यो तिमीहरू आफैबाट होइन यो परमेश्वरको वरदान हो. सो सेल्भेसन चाहिँ के हो इट इज द गिफ्ट अफ गड इट इज नट थ्रु आवर वर्क्स हाम्रो कामले चाहिँ हामीले सेल्भेसन पाएको होइन. अझै नौ पदले एकदमै राम्रोसँग क्लियरली बताएको छ कामबाट होइन नत्र त कसैले घमण्ड गर्नेछ किनकि हामी उहाँको सृजना हौ हामी ती बमोजिम चल्नलाई परमेश्वरले अगाडिबाटै तयार गर्नुभएको असल कामको निम्ति यीशु ख्रीष्टमा सृष्टि गरिएको हो. अब यो भर्समा एक्सप्लेन गर्न चाहन्छु यहाँ बाइबलले भन्दैछ हामीले चाहिँ जुन चाहिँ सेल्भेसन पाएको छौँ हामीले गरेको गुड वर्क्सले गर्दाखेरि पाएको होइन त्यो चाहिँ प्रभुको डिभाइन लभ अलौकिक प्रेम प्रभुको इटर्नल लभको कारणले गर्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टको कारणले यीशु ख्रीष्टको क्रुसमा मृत्यु उहाँ गाडिनु भएको उहाँको बौराई उठाए त्यो पुनरुत्थानको शक्तिद्वारा चाहिँ हामीले के पाएको हो उद्धार पाएको. सो कतिजना मान्छेले इफिसीको किताब 2:8 र 9 मात्रै 8 पढ्छ अनि 9 पढ्दैन पनि अनि पढिहाल्यो भने त्यसको माथिल्लो भागलाई मात्रै पढ्छ. तर 9 हेर्नुहोस् यहाँ कामबाट होइन नत्र त कसैले घमण्ड गर्नेछ. सो 9 फेरि भन्नेछ हेर है तिमीले कामबाट पाएको होइन उद्धार चाहिँ त्यो चाहिँ अनुग्रहको सिधैको वरदान हो. अब यो वरदानलाई चाहिँ हामीले कसरी ग्रहण गर्नुपर्छ विश्वासद्वारा. अब यो सिधैको वरदान छ भन्दैमा तपाईँले विश्वास नै गर्नु भएन भने यो वरदान पाउनुहुन्छ पाउनुहुन्न. यसलाई ग्रहण गर्ने तरिका नै विश्वास हो. तर पत्रुसले के भन्यो अझै लम्केर गएर तिम्रो विश्वासमा सद्गुण थप सद्गुणमा बुद्धि थप बुद्धिमा संयम थप संयममा निरन्तरता थप धीरज थप धीरजमा तिमीले भक्ति थप. अब किन चाहिँ फेरि पौलले चाहिँ पत्रुसले चाहिँ गएर फेरि लिस्ट बढाइदिएको यहाँ फेरि यहाँ अघि पौलले त भन्दैछ कि तिमीले त तिम्रो कामबाट पाएकै होइन. सो अब विश्वासमा सद्गुण थप्नु सद्गुण चाहिँ के हो भर्च्यु चाहिँ के हो हजुर सद्गुण काम हो नि त होइन. सद्गुण कसरी देखाउन सक्नुहुन्छ म सद्गुणी छु भनेर बसेर हुन्छ हुँदैन नि. तपाईँ सद्गुणले भरेको मान्छे हुन्छ तपाईँको कामबाट देखा पर्छ त्यो चाहिँ इट्स अलवेज रिप्रेजेन्टेड बाई योर वर्क. अन्त उसले चाहिँ विश्वासमा सद्गुण थप अनि सद्गुणमा बुद्धि थप अब त्यो सबै चाहिँ त्यसको रिप्रेजेन्टेसन हो त्यो चाहिँ सबै काम छ फेरि सद्गुण बुद्धि संयम होइन निरन्तरता भक्ति चाहिँ एब्स्ट्र्याक्ट होइन त्यो चाहिँ इट्स अलवेज अ वर्क त्यो सधैँ नै काम हो सधैँ काम हो. अब यो इफिसीको किताब 2:9 भन्दैछ कामबाट होइन परमेश्वरले
कामबाट होइन नत्र त कसैले घमण्ड गर्नेछ किनकि हामी उहाँको सृजना हौ। त अब त्यसको बादमा यहाँ सेकेन्ड पार्टमा हुँदैछ हामी ती बमोजिम चल्नलाई। अब त्यो बमोजिम भनेको चाहिँ के हो? त्यो बमोजिम भनेको चाहिँ परमेश्वरले हामीलाई जुन चाहिँ उद्धार दिनुभएको छ त्यही बमोजिम चल्नलाई परमेश्वरले अगाडिबाटै नियुक्त गर्नुभएको असल कामको निम्ति ख्रिस्ट यीशुमा सृष्टि गरेका हौ। हामी किसको लागि सृष्टि गरेका अरे? असल कामको लागि। काम चाहिँ तिम्रो उद्धार होइन, तर तिमी सृष्टि भएको नै त्यसको लागि हो, असल कामको लागि। अन्त के भयो, मान्छेले चाहिँ यसरी भन्छ इफिसीको किताब 2:18 पदमा, ओ हामीले काम गर्नु पर्दैन, है धार्मिकताको कुरा गर्यो भने त पगला हुन्छ भन्छ मान्छेले। धार्मिकताको कुरा गर्यो भने यस्तो कुरा सुन्यो भने पगला हुन्छ भन्छ। आजको दिनमा भेरी इन्ट्रेस्टिङ सुनिरहेको थिएँ हिजो, मैले कसैले भन्दै थियो त्यस्तो कुराहरू सुन्यो भने चाहिँ पगला हुन्छ, यो डेली डिभोसन चाहिँ नसुन्नु, सुन्यो भने पगला हुन्छ भनेर भन्यो। प्रभुलाई धन्यवाद छ उनीहरूको लागि पनि। तर सुन्नुहोस्, यहाँ बाइबलले भन्दैछ हामी सृष्टि गरिएको नै त्यसको लागि रहेछ, असल कामको लागि। अनि किन त्यो असल कामको लागि सृष्टि गरिएको भन्दाखेरि चाहिँ त्यो असल काम चाहिँ अल्टिमेटली गइकन त्यो चाहिँ के हुँदो रहेछ, त्यो चाहिँ मसिनो सुती कपडा बनिँदो रहेछ, मिहिन वस्त्र बनिँदो रहेछ दुलहीले लगाउने। त्यो असल काम चाहिँ केमा परिणत हुँदो रहेछ, त्यो चाहिँ एउटा पवित्र वस्त्रमा परिणत हुँदो रहेछ, पवित्र वस्त्रमा चाहिँ परिणत हुँदो रहेछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ बाइबलले जहिले पनि हामीलाई असल काम गर्नु सिकाउँछ। काम मात्रै होइन बाइबलले भन्नेछ, असल काम, गुड वर्क्स, नट ओन्ली वर्क्स, गुड वर्क्स। अन्त वर्क्स त फरिसी शास्त्रीहरूले गर्थे नि, कसरी गर्थ्यो उनीहरूले? उनीहरूले मान्छेलाई देखाउनुको लागि मात्रै गर्थ्यो, भिडको बिचमा गर्थ्यो, सबैजनाले देख्ने ठाउँमा चाहिँ उभिएर उनीहरूले गर्थ्यो। त्यो उनीहरूले गर्दै गरेको काम थियो कि थिएन? काम नै थियो नि त। तर उनीहरूको कामलाई चाहिँ प्रभुले के भन्नुभयो? देखावटी भन्नुभयो। किन? उनले मान्छेलाई देखाउनुलाई मात्रै गर्थ्यो, राम्रै गर्दैथ्यो, क्वालिटी नै थियो। किनभने उसको कामको क्वालिटी कस्तो थियो, उसले पुदिना र धनियासम्मको पनि उसले 10 marks दिन्थ्यो, तर उसको एटिट्युड रङ थियो, उसको एटिट्युड रङ थियो। अनि प्रभुले के भन्नुभयो, तिमीहरूले यही पृथ्वी शरण मात्रै पायो, लु दिए तिम्रो इनाम, तर यहाँ पृथ्वी शरण मात्रै। अन्त प्रभुले अर्को चेलाहरूलाई के भन्नुभयो, तिमीहरूले उसरी देखाउने गरी, मान्छेलाई देखाउने गरी नगर्नु, तिमीहरूले गर्दै गर्दाखेरि चाहिँ तिमीले मात्र काम जे पनि गर्छौ, कलसीको किताब 3:23 पद अनुसार त्यसको लागि गर, परमेश्वरको महिमाको लागि गर। किन? फर यु आर क्रिएटेड फर गुड वर्क्स। किनभने तिमी चाहिँ असल कामको लागि सृष्टि गरिएका हो, असल कामको लागि। सो त्यो असल कामको लागि हामी सृष्टि भएका कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनको हरेक कुराबाट चाहिँ असल कामहरू देखा पर्न पर्छ, हाम्रो जीवनको हरेक कुराबाट चाहिँ असल कार्यहरू चाहिँ देखा पर्नुपर्छ। यो परमेश्वरको वचन हो। सो त्यो असल काम जब हाम्रो जीवनबाट देखा पर्न थाल्छ, त्यो असल कामबाट चाहिँ बाइबलले के भनेको छ, कसको महिमा हुन्छ? पिताको महिमा हुन्छ भनेर लेखेको छ। सो जब हामी असल कामहरू गर्दोरहेछौँ नि, त्यति बेला चाहिँ पिताको महिमा हुन्छ। किनभने असल काम चाहिँ जहिले पनि पिताबाट प्रसिद्ध हुन्छ, असल काम थियो जहिले। सो हामीले वरदानलाई हेऱ्यो भने यीशु ख्रिस्टको वरदानमा पञ्चदलीय छ, पवित्र आत्माको 9 आत्माको वरदान छ, पिताको वरदान चाहिँ इट इज अ गिफ्ट अफ ग्रेस, अनुग्रहको वरदान हो, अनि त्यसमा चाहिँ काम छ फेरि। सो कतिजना मान्छे यीशुको वरदानमा मात्रै काम गरिरहेको छ, कतिजना व्यक्ति पवित्र आत्माको वरदानमा मात्रै काम गरिरहेको छ। तर हामीले चाहिँ त्रि एक परमेश्वरको 3 भिन्दै भिन्दै वरदानहरूमा हामी क्रियाशील हुनुपर्छ, क्रियाशील हुनुपर्छ। सो के भयो, अब हामीलाई 3 पिताको वरदान चाहिँ के हो, पिताले चाहिँ
गुड वर्क्स गर्न सिकाउनुहुन्छ, हाम्रो असल कामहरू गर्न सिकाउनुहुन्छ। अन्त बाइबलले भन्दा जब तिमीले असल काम गर्छौ, त्यो असल कामले चाहिँ के भन्दैछ, पिताको महिमा हुन्छ। मतीमा भनेको छ नि, तिम्रो ज्योति चाहिँ मानिसको सामु चम्कोस् र उसले तिम्रो सुकर्म देखोस् र स्वर्गमा हुनुहुने तिम्रो पिताको महिमा गरोस्। हेर्नुहोस् है, जब मान्छेले हाम्रो सुकर्म देख्छ त्यति बेला चाहिँ स्वर्गमा हुनुहुने पिताको के हुन्छ, महिमा हुन्छ। सो परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो एन्करेज गरेको छ। परमेश्वरको वचनले मत्तीको किताबमा लेखेको छ यो कुरालाई, होइन, 5:15-16, मत्तीको किताब 5:15-16 पदमा पढौँला एकपल्ट, सबैले खोल्नुहोस् त्यहाँ। मत्तीको किताब 5:15-16 पदमा के भनेर लेखेको छ म पढ्न चाहन्छु। यसरी लेखेको छ, मानिसहरूले बत्ती बालेर पाथी मुनि त होइन तर सामदान माथि राख्छ र घरमा हुने सबैको निम्ति त्यो चम्कन्छ। उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। सो बाइबलले चाहिँ हामीलाई भन्दैछ, तिम्रो सुकर्म, गुड वर्क्सलाई देख्नुपर्छ मान्छेले। मान्छेलाई देखाउनु भनेको छैन, तर बाइबलले के भन्दैछ, देखोस् भन्नुहुँदैछ। मान्छेलाई देखाउने गरी गर्छ नि कतिजनाले, देखाउने भने चाहिँ के भयो, मनभित्रबाट गरेको होइन। अब कसैलाई इम्प्रेस गर्नु छ भने चाहिँ भयङ्कर गरेर देखाइदिन्छ, इम्प्रेस गर्ने बेलामा मात्रै। कसैलाई पट्याउनु छ, कसैलाई आफ्नो वशमा लिनु छ, कसैलाई इम्प्रेस गर्नु छ है, अब एउटा ठुलो मान्छेको विश्वासलाई जित्नु छ भने उसले के गर्छ, उसको छेउमा राम्रो काम गरेर उसले मख बनाइदियो, पट्याइदिइहाल्छ, तर पछाडिबाट चाहिँ फेरि केही पनि गर्दैन, उसले केही पनि गर्दैन। किनभने उसले देखाउनुको लागि मात्रै गरेको। तर बाइबलले के भन्दैछ, तिम्रो सुकर्म चाहिँ देखोस् भन्नेछ। तिमीले देखाउनु पर्दैन, तर तिमीले सुकर्म गर्दैछौ भने चाहिँ अल्टिमेटली त्यो देखा पर्न थाल्छ, अनि त्यसबाट चाहिँ पिताको महिमा हुन्छ। कति भलो, कति भलो, मेरो छोराले राम्रो काम गर्यो भने के भन्छ, कसको छोरा हो, मेरो छोरीले राम्रो काम गर्यो भने के भन्छ, कसको छोरा छोरी हो, मेरो छोराले नराम्रो काम गर्यो भने फेरि के भन्छ, कसको छोरा हो। सो के भयो, अब पिताकै नाम नै जोडिन्छ नि जहिले पनि, पिताको नाम जोड, मेरो छोरा चाहिँ मेहनती छ, परिश्रमी छ, नम्र छ भने चाहिँ के भन्छ, के हो, साँच्ची नै असल रहेछ बाउ। सो त्यसले गर्दाखेरि हामीले हाम्रो छोराछोरीहरूलाई असल काम गर्न सिकाउनु पर्छ, मेहनत गर्न सिकाउनु पर्छ, परिश्रम गर्न सिकाउनु पर्छ। कतिजनाले के गर्छ, आफ्नो छोराछोरीलाई एउटा सिन्का पनि सार्नु दिँदैन, एउटा सिन्का पनि सार्नु दिँदैन, उसले के सम्झिन्छ, त्यो सिन्का सारेको चाहिँ उसलाई हेला गरेको हो, अपमान गरेको हो, सानो काम गरेको हो। अनि के हुन्छ, उसले ठुल्ठुलो कुराहरू हाँक्छ, तर उसको छोराको गवाई चाहिँ के छ, राम्रो छैन, राम्रो छैन। अन्त त बाइबलले के भनेको छ, कुनै पनि रुखलाई चाहिँ त्यसको फलबाट चिनिन्छ भनेर प्रभुले भन्नुभयो। सो म एउटा सेवक हो भने चाहिँ, म एउटा सही सेवक हो, सफल सेवक हो भने चाहिँ त्यो सही सेवक र सफल सेवकको परिणाम चाहिँ मेरो छोराछोरीहरू हुन्छ, किनभने मैले सिकाउँदै गरेको कुरा चाहिँ पहिला घरदेखि सुरु हुन्छ। परमेश्वरको हरेक कुरा चाहिँ, चाहे इन्साफ होस्, चाहे जेसुकै होस्, घरदेखि सुरु हुन्छ। बाइबलमा त्यसरी लेखेको छ होइन, इन्साफ चाहिँ परमेश्वरको घरानादेखि सुरु हुन्छ भन्नु मतलब चाहिँ राम्रो कुराको पनि इन्साफ हुन्छ नि त। तिम्रो छोराछोरीहरू राम्रो छ भने फल हो। त के हुन्छ, कतिजनाले चाहिँ आफ्नो छोराछोरीलाई एउटा सानो भारी पनि बोक्नु दिँदैन, सानो एउटा एउटा केही भारी बोक्यो भने चाहिँ उसले के सम्झिन्छ, हेला गरेको, हेला गरेको, उसले केही पनि जान्दैन त्यहाँदेखि, एउटा भारी बोक्नु पनि जान्दैन, उसले माया गर्नु पनि जान्दैन, दया गर्नु पनि जान्दैन, ऊ एकदमै बसी भएर बस्नु मात्रै जान्दछ। तर एक दिन जब ऊ जवान हुन्छ, एक दिन जब ऊ आफ्नै खुट्टामा उभिनु पर्ने हुन्छ, त्यति बेला चाहिँ उसले घृणा र तिरस्कार बाहेक अरू केही पनि पाउँदैन।
केही पनि पाउँदैन. किन? किनभने सिकाएको छैन नि त, सिकाएको छैन. अघि बो आमा बाउ भएको ठुलो ओहदामा थियो, सरकारी ओहदामा पनि एकदमै घरैको आँगनैमा गाडी आइपुग्थ्यो. किन? किनभने ऊ एकदमै ठुलो सचिवको छोरा थियो, एकदम अब अफिसमा भने ठुलो ओहदालाई ओगट्ने सबै थियो. तर संसारको कुराहरू के छ, एक दिन सकिन्छ, सकिन्छ. अब के भयो, उसको रिटायरमेन्ट भयो नि, सकियो नि उसको. त्यहाँदेखिको छोरा त केही त जान्दैन. अघि त के थियो, सेक्रेटरी साहबको छोरा थियो. अब के भयो, अब कसको छोरा हो? अघि त उसलाई ओहदाको छोरा भनेर चिन्थ्यो, मान्छेको छोरा भन्दा पनि बेसी चाहिँ ओहदाको छोरा, नेताको छोरा, फलानु मिनिस्टरको छोरा है. अब त्यो ओहदाले चिन्थ्यो उसलाई त. ओहदा बन्द भयो नि, त्यहाँदेखि के भयो, उसको पहिचान पनि सक्यो त्यो दिनदेखि सक्यो. तर यदि उसले परिश्रम गर्न सिकेको छ, उसले कार्य गर्न सिकेको छ, ऊ नम्र हुन सिकेको छ भने त्यो ओहदा सकोस् नसकोस् उसको आफ्नो पहिचान त्यहाँबाट सुरु हुन्छ. उसलाई कसरी दिन्छ, यो मान्छे नम्र मान्छे हो, यो मान्छे सहायता गर्ने मान्छे हो. त्यसले गर्दाखेरि छोराछोरी हो तिमीलाई परिश्रम गर्न सिकाएको, त्यसले गर्दाखेरि तिमी पार्टिसिपेट गर काममा भनेर सिकाएको. ह्यान्ड्स अन द वर्क, तिम्रो हातहरू काममा लगाऊ भनेर सिकाएको कारण त्यो हो, तिमीलाई अन्याय गरेको होइन. तर तिमीले चाहिँ त्यो नसिकाउने मान्छेसँग, नसिकाउनेको छोराछोरीसँग तिमीले आफैलाई तुलना गर्यो भने चाहिँ तिमी नोक्सानमा पर्दैछौ, नोक्सानमा पर्दैछौ. अनि यहाँ पनि बाइबलले हामीलाई के भन्दैछ, हामी यदि परमेश्वरको छोराछोरीहरू हौ भने चाहिँ बाइबलले भन्दैछ, तिम्रो बत्ती चाहिँ बालेर तिमीले पाथीले छोप्नु हुँदैन. त्यो भनेको के हो, बत्ती बालेर पाथीले छोप्नु भनेको चाहिँ के हो, सेल्फिस हुनु भनेको त्यो चाहिँ. किनभने बत्ती बालेर पाथीले छोप्यो भने त्यो पाथीभित्र मात्रै उज्यालो हुन्छ, त्यहाँभित्र मात्रै उज्यालो हुन्छ. तर भन्दैछ तिम्रो बत्ती चाहिँ निकालेर कहाँ राख, सामदानमा, माथि स्ट्यान्डमा. सामदान भनेको चाहिँ नि क्यान्डल स्ट्यान्ड भनेको, लाइट स्ट्यान्ड भनेको. त्यो लाइट चाहिँ जहिले पनि माथि बस्छ नि. लाइट कहाँ छ अहिले, हाम्रो टेबल मुनि छ, कहाँ छ, सिलिङमा छ नि यहाँ है. लाइट चाहिँ त्यसरी चम्किनु पर्ने सबैजनालाई. त के हुन्छ, एउटा मान्छेले बत्ती बालेर पाथीमा राख्नु भनेको चाहिँ सेल्फिस छ, उसले जान्दैछ पनि कुरा पनि बुझ्छ, तर एकदमै स्वार्थी छ, स्वार्थी छ. अन्त त्यो स्वार्थी हुँदै गर्दाखेरि चाहिँ अब उसको नोक्सानी चाहिँ के रहेछ भने चाहिँ, एक दिन जब ऊ प्रभुको अगाडि उभिनु पर्ने हुन्छ, उसको वस्त्रै हुँदैन, वस्त्रै हुँदैन. किनभने प्रभुलाई फेस गर्दै गर्दाखेरि चाहिँ ऊ त्यो धार्मिकताको मसिनो वस्त्रको साथमा उसले फेस गर्नुपर्ने हुन्छ प्रभुलाई, उसकोमा वस्त्रै हुँदैन. त जब एउटा मान्छेले नि आफैमा आफैमा सीमित भएर बस्छ, आफैमा ममा मलाई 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 भनेर बसिरहेको हुन्छ, ऊ जहिले पनि हार्छ, जहिले पनि हारिरहेको हुन्छ. तर जब उसले नि त्यो पाथीलाई फुटाइदिन्छ अनि उसले आफ्नो बत्तीलाई बाहिर निकाल्छ नि, त्यो चाहिँ उसको लागि एउटा विजयको कुरा हुन्छ. अब यो जुन चाहिँ प्रभुले भन्नुभयो नि मत्तीको किताब 5:15-16, त्यसको इक्जाम्पल हामीले कहाँ भेटाउँछौँ भने नि न्यायकर्ताको किताबमा भेटाउँछौँ. म एकैछिन तपाईँहरूलाई न्यायकर्ताको बुक अफ जजेसमा लानु पर्यो. न्यायकर्ताको किताब सबैले खोल्नुहोस्, न्यायकर्ता बुक अफ जजेस. न्यायकर्ताको किताबमा हामीले एउटा युद्धलाई देख्छौँ, अनि त्यो युद्धमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ, त्यो युद्धमा गिदोनले मिदानीहरूसँग लडाइँ गर्नुपर्ने थियो. न्यायकर्ताको किताब 7:7 हामी 13 पढ्छौँ. दाजु यो पढ्नुभन्दा अगाडि अलिकति यसको समरी तपाईँलाई बताइदिनु पर्यो. अब यो चाहिँ मत्तीको किताब 5:15-16 उदाहरणलाई हामी देख्दैछौँ यहाँ बाइबलबाट नै. प्रभुले भन्नुभयो कि तिम्रो जो कुनै मानिसले बत्ती बालेर चाहिँ पाथीले छोपेर राख्दैन, तर सामदानमाथि राख्छ. त्यसरी नै
तिम्रो ज्योति चाहिँ मानिसको सामु चम्कोस् र मानिसहरूले स्वर्गमा हुनुहुने तिम्रो पिताको महिमा गरोस् भनेको छ। त यहाँ हामी एक्ज्याक्टली त्यो वचनको फुलफिलमेन्टलाई देख्छौँ। र यसको ब्याकग्राउन्ड अलिकति बताउनु पर्दाखेरि चाहिँ इजरायलीहरूले गरेको पापको कारणले गर्दाखेरि उनीहरूलाई परमेश्वरले मिदानीहरूको हातमा सुम्पिदिनु भएको थियो। सो जब पनि मान्छेले पाप गर्छ नि, इन्टेन्सनल सिन, हामीले हिजो हेऱ्यौँ नि, एउटा इन्टेन्सनल सिन छ, अर्को चाहिँ अनइन्टेन्सनल सिन छ। इन्टेन्सनल सिन गर्ने बित्तिकै परमेश्वरले मानिसहरूलाई सुम्पिदिनुहुन्छ शत्रुको हातमा। न्यायकर्ता किताब 6 अध्यायमा हामीले गएर पढ्यो भने एकदमै क्लियरली लेखेको छ, उनीहरूलाई परमेश्वरले बेचिदिनु भयो, हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो भनेर लेखेको छ। परमेश्वरले सुम्पिदिनु हुँदो रहेछ। सो बाउआमाले सद्याउँदा, शिक्षाले सद्याउँदा, है मान्दाखेरि मतलब वचनले सिकाउँदा मानेन भने प्रभुले के गरिदिनुहुन्छ? शत्रुको हातमा त्यो मान्छेलाई सुम्पिदिनुहुन्छ, सुम्पिदिनुहुन्छ, त्यहाँदेखि त्यसलाई कङ्काल बनाइदिन्छ, कङ्काल। अनि त्यो के हुन्छ? छाला र हड्डी मात्रै हुन्छ। के भयो? अब सुम्पिदिनु भयो अनि यति साह्रो हारे उनीहरू। उनीहरूले के गर्थ्यो? उनीहरूले अन्नहरू रोप्थ्यो, है शत्रु आउँथ्यो आउँथ्यो आउँथ्यो, अन्न रोप्नु दिन्थ्यो, उम्रिनु दिन्थ्यो मजाले, उम्रिसकेर अब कटनी गर्ने बेलामा चाहिँ काटेर लगिदिन्थ्यो। सो कस्तो हुन्छ? 1 वर्ष पनि होइन, 2 वर्ष पनि होइन, 3 वर्ष पनि होइन, 7 वर्षसम्म त्यसो हुँदाखेरि त के भयो? बर्बाद हुन्छ नि मान्छे, होइन? 7 वर्षसम्म, 1 वर्ष भने त अब अस्ति लकडाउन भयो नि, 1 वर्ष त मान्छेले सर्भाइभ गरे नि, 1 वर्ष सारा पृथ्वी नै संसार नै लकडाउनमा। तर त्यो चाहिँ ब्याक टु ब्याक 7 इयर्स भयो भने के हुन्छ? है मान्छे त कङ्काल हुन्छ नि, कहाँ जानु अन्त? त्यो 7 वर्षको अनिकाल जस्तै हुन्छ नि, जसरी मिश्र देशमा 7 वर्षको सहकाल थियो भने चाहिँ सारा पृथ्वीभरि 7 वर्षको अनिकाल थियो। सो त्यस्तै प्रकारले परमेश्वरले सुम्पिदिनु भयो, सुम्पिदिनु भयो अनि के भयो? उनीहरू कङ्काल भयो। यति साह्रो देवर लेफ्ट विथ नथिङ, उनीहरूसँग केही कुरा पनि रहेन। तर परमेश्वरले त्यसको बिचमा एउटा व्यक्तिलाई देख्नुभयो जसको नाम चाहिँ गिदोन थियो। अनि गिदोनले चाहिँ के गर्यो? उसले त्यो अनिकालको बिचमा पनि उसले वाज वर्किङ, उसले भन्दै थियो म चाहिँ के गर्छु, म चाहिँ मेरो अन्नलाई लुटिनु दिँदिन, म लुटिनु दिँदिन। जब स्वर्गले त्यो कुरालाई देखे नि, तब गिदोनलाई के भन्यो? तिमी चाहिँ वीर मान्छे हो, तिमी वीर मान्छे हो। किन तिमी वीर मान्छे हो भन्दाखेरि चाहिँ कुरा बुझेछौ? बाइबलले चाहिँ नि वीर भनेको चाहिँ ठुल्ठुलो मसल भएको मान्छेलाई भन्दैन, कुरा बुझ्नेलाई चाहिँ वीर भन्छ, कुरा बुझ्नेलाई चाहिँ वीर भन्छ बाइबलले। दाउदले नि कुरा बुझेको थियो, उनले गोलियत त लडाइहाल्यो। स्पिरिचुअल जाइन्ट्सहरू चाहिँ नि कसरी लडाउँछ हामीले थाहा छ तपाईँलाई? सत्यलाई जानेपछि स्पिरिचुअल जाइन्ट्सहरू लडाउँछ, इट्स नट बाई द पावर अफ मसल्स। हाम्रो डायलग्सहरूले लड्दैन, मलाई यस्तो लाग्छ भन्ने थटहरूले लड्दैन, लड्दैन त्यो चाहिँ। तर त्यो चाहिँ केले लड्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ विश्वासले, है त्यो चाहिँ सत्यतालाई जानेको कारणले गर्दाखेरि त्यो चाहिँ लड्छ। सो गिदोनले गर्दै थियो, परमेश्वरले गिदोनलाई चुज गर्नुभयो। तर के भयो भन्दाखेरि चाहिँ मिदानीहरूको आर्मी चाहिँ यति साह्रो ठुलो आर्मी थियो, यति साह्रो ठुलो आर्मी थियो। अनि गिदोनले पनि च्याप्टर 6 उसले तुरै फुक्यो, थुप्रो इजरायलीहरू भेला भयो। तर त्यो भेला भएकोमा परमेश्वरले केवल 300 मात्रै पिक गर्नुभयो, अरू सबैलाई घर पठाइदिनु भयो 300। सो त्यो 300 चाहिँ नि त्यहाँ मतलब 100%को 1% मात्रै हुन्थ्यो। अन्त त प्रभुले अझै पनि त्यो एउटा मान्छेलाई खोज्दै हुनुहुन्छ जो चाहिँ धाँधोमा उभिन्छ। सो त्यो 300 परमेश्वरले एकजनालाई पिक गर्नुभयो अनि त्यो एकजनालाई टिपी गर्न प्रभुले के गर्नुभयो? अब त्यो एकजनालाई टिपिकन मतलब 1%लाई टिपिकन लडाइँमा लानुभयो। अनि त्यो गिदोनलाई जाने आँट नै नहुँदाखेरि चाहिँ प्रभुले गएर लु नि त त्यसो भए तैँले गएर तिनीहरूको छाउनीमा सुन्न त भनेकोदेखि चाहिँ अब यहाँ पढ्दैछ 7:13। जब गिदोन नजिक आए तब एउटा मानिसले आफ्नो साथीलाई सपना सुनाइरहेको थियो। त्यसले भन्यो मैले सपनामा जौको एउटा रोटी मिदानीहरूको छाउनीमा गुड्दै गुड्दै आएको देखे। त्यो एउटा पालमा आएर त्यसमा बजारियो र
र त्यसलाई पल्टाइदियो र पाल भत्क्यो। अर्कोले जवाब दियो, साँच्ची नै यो त इजरायली यो आसको छोरो गिदोनको तरवार नै हो। परमेश्वरले मिदान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। जब गिदोनले सपनाको कथा र त्यसको अर्थ सुने तब तिनले साष्टाङ्ग दण्डवत गरे र त्यसपछि तिनी इजरायलको छाउनीमा फर्किआएर भने, उठ, परमप्रभुले मिधानीहरूको छाउनीलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। तिनले ती 300 मानिसहरूलाई 3 दलमा विभक्त गरे र हरेक मानिसलाई एउटा तुरही भित्र राखो भएको एउटा रित्तो गाग्रो दिए। के दिएको रहेछ? एउटा तुरही। तुरहीले चाहिँ के देखाउँछ? तुरहीले चाहिँ बाइला भने फेरि तिमीहरूले तिमीहरूको अगाडि तुरै नफुक, तिमीहरूको कामलाई पनि देखाउँछ। तुरहीले चाहिँ प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ? तिमीहरूको अगाडि तिमीहरूको कामको तुरै नफुक है भनेको छ। सो तुरहीलाई तपाईँले हेर्नु भने तुरहीलाई कामसँग पनि तुलना गर्नुभएको छ प्रभु यीशु ख्रीष्टले है। तुरै त्यसरी नै प्रभुले गर्नुभएको छ। मत्तीको किताबमा प्रभुले सायद 6:7-6 भन्नुभएको छ कि तिमीहरूले चाहिँ तुरही नफुक, हजुर 6:2 भनेको छ। सो त्यो तुरही भनेको चाहिँ नि प्रशंसा भनेको होइन। यो तुरही भनेको चाहिँ के हो? त्यो तुरही भनेको चाहिँ एउटा कामलाई देखाउनु। तर गिदोनले के भन्दैछ? तिमीले चाहिँ एउटा तुरही ल्याऊ। अब त्यो चाहिँ देखिनु पर्ने थियो, देखाएको थिएन, तर देखिनु पर्ने कुरा आउँदै थियो। अब यहाँ चाहिँ तिमीले एउटा तुरही र भित्र राखो भएको रित्तो गाग्रो। अब भित्र राखो भएको रित्तो गाग्रो भनेको चाहिँ अघि हामीले मत्तीको किताब 5:15 पढ्यौँ नि, अनि 16 पढ्यौँ नि। त्यहाँ के भनेको छ? बत्ती बालेर पाथीले छोप्दैन है। त्यो पाथी भनेको चाहिँ एउटा भाँडा हो। सो यो गाग्रा भनेको पनि के? एउटा भाँडा हो। अनि माटोको भाँडा भन्दैछ है, माटोको गाग्रो भन्दैछ। सो एउटा इट वाज अ अर्डन बर्ड है। एउटा माटोको भाँडाले चाहिँ के देखाउँदैछ? मान्छेको जीवनलाई देखाउँदैछ। सो अब के भयो? गिदोनले उनीहरूलाई के सिकाउँदै थियो भन्दाखेरि चाहिँ एउटा तुरही र भित्र राखेको भएको एउटा रित्तो गाग्रो दिए र तब तिनीहरूले भने, मलाई हेर र जब म छाउनीको छेउमा पुग्छु म जसो गर्छु तिमीहरूले पनि त्यसै गर। सो उसले भन्दैछ, म अब छाउनीको त्यो शत्रुको क्याम्पको अगाडि जान्छु पहिला म, अनि लुक एट मी, मलाई हेर, मैले जसो गर्छु तिमीहरूले पनि त्यसै गर। जब म र मेरा मानिसहरूले आफ्नो तुरही फुक्छौ तब तिमीहरूले पनि छाउनीको चारैतिर तुरही फुक। सो के भन्दैछ? उसले भन्दैछ, जब अब त्यो तुरही चाहिँ के रहेछ? अघि तुरही चाहिँ मत्तीको किताब 6:2 अनुसार चाहिँ के रहेछ? एउटा काम रहेछ, एउटा असल काम रहेछ। अनि जब म तुरही फुक्छु तिमीहरूले पनि के गर्नु? सबैले त्यही गर्नु। अनि त्यसको बादमा के भन्दैछ? कराएर भन, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। अनि जब अब यहाँ हेर्नुहोस्, गिदोन तिनीसँग भएको 100 राति दोस्रो पहरको सुरुमा छाउनीको छेउमा पुगे। पहरा चौकी भर्खर मात्र खटाइसकेको थियो, तिनीहरूले आफ्नो तुरै फुकेर गाग्रो फुटाए। सो के भयो? बत्ती बालेर अघि कहाँ थियो? पाथी मुनि थियो। तर अब के भयो? त्यो पाथीलाई चाहिँ उसले के गर्यो? फुटाइदियो। अनि के गर्यो उनीहरूले? तब देब्रे हातमा राखो र दाहिने हातमा तुरै लिएर कराए। सो के गर्यो उनीहरूले? देब्रे हातबाट राखो यसरी उचाल्नु थाल्यो। अनि दाहिने हातमा चाहिँ के छ? उसको तुरही छ। तुरही फुट्दै उनीहरूले करायो। अनि उनीहरूले भन्यो, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। सो के भयो? अब यो चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ स्वर्गको सेना के भयो? रिलिज भयो। सो त्यो चाहिँ एउटा कोड वर्ड थियो, स्वर्गको सेना रिलिज हुने एउटा कमान्ड थियो, त्यो चाहिँ एउटा आज्ञा थियो। अनि के भयो? हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उफ्रिरहे र जम्मै सेना डरले हाम फाल्दै ती 300 आफ्नो आफ्नो तुरै फुकेर परमप्रभुले छाउनी भन्थ्यो हरेकलाई एका अर्काको विरुद्धमा उठाउनु भयो। तब सेना सेराको बेतसितासम्म अर्थात् तबातको छेउको अबेलम होलाको सिमानासम्म भागे।
नप्तानी असेल नप्ताली आसेर र सबै मानिसबाट इजरायलीहरू बोलाए र तिनीहरूले मिदानीहरूलाई खेदे. सो के भयो, परमेश्वरले लड्नु भयो त्यो लडाई, त्यो लडाई परमेश्वरले लड्नु भयो त्यो लडाई. सो उनीहरूले जसरी त्यो भने नि, किन चाहिँ हाम्रो हाम्रो असल कामहरू जरुरी छ भन्दाखेरि, जब हामीले असल कार्य गर्दो रहेछ पृथ्वीमा नि, तब स्वर्गको सेना पनि आफै के हुँदो रहेछ, हामीसँग संलग्न भएर काम गर्दो रहेछ. तर असल कार्य नै छैन अनि हामी प्रभुलाई मात्रै भन्छ, प्रभु यो गरिदिनुहोस् है त्यो गरिदिनुहोस्, हाम्रो प्रार्थनाहरू त्यस्तै हुन्छ नि. हामी चाहिँ केही गर्न चाहँदैनौँ, प्रभुलाई मात्रै अराउन चाहन्छौँ. सो यो एन्डमा हामी देख्दैछौँ कि उनीहरूले असल काम गरिरहेका थियो. सो जब उनीहरूले असल काम गरे नि, त्यो चाहिँ के हो, परमेश्वरको आज्ञालाई पालन गर्नु. परमेश्वरको आज्ञालाई पालन गर्ने बित्तिकै के भयो, स्वर्ग पनि उनीहरूको पक्षमा उभियो, स्वर्ग पनि उनीहरूको पक्षमा उभियो. अघि हामीले बिहान मेमोरी भर्समा सुन्दै थियौँ, यसको किताब 48 अध्यायको 17 18 19 पदलाई यहाँ के भनेर लेखेको छ भने नि, यसरी लेखेको छ, परमप्रभु जो तेरो उद्धारक र इजरायलका पवित्र परमप्रभु हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, म तेरा परमेश्वर हो, जसले तेरो फाइदाको निम्ति तँलाई सिकाउँछ, जसले तँ जाने बाटोमा तँलाई डोर्याउँछ. यदि तैले मेरो आज्ञाहरू पालन गरेको भए त शान्ति नदी झै र तेरो धार्मिकता समुद्रको छाल झै हुने थियो. प्रभुले के भन्नुहुन्छ, यदि एउटा कन्डिसन राख्नुभयो, यहाँ भन्नुहुँदैछ कि म चाहिँ तेरो परमेश्वर हो, तँलाई मैले सिकाउँदै गरेको कुराहरू सबै केसको लागि हो, तेरो फाइदाको लागि हो. सिकाउँछ नि बाउले छोरालाई, है सिकाउँदै गर्दाखेरि त सिकाउँदा बोली कडा हुन्छ नि, तर अब त्यो चाहिँ उसको फाइदाकै लागि सिकाएको, फाइदाकै लागि सिकाएको. तर यदि सिकेको भए त, सो कतिपल्ट के हुन्छ भने नि, एउटा सिकाउने मान्छेको बोली कडा हुन्छ अनि त्यो कडा बोलीले गर्दाखेरि उसले सिक्नै चाहँदैन. वास्तवमा परमेश्वरले पनि हामीलाई सिकाउँदाखेरि परमेश्वरले कडा प्रकारले सिकाउनुहुन्छ, तर कतिजना मान्छेले चाहिँ त्यो सिकलाई लिँदै लिँदैन. त्यति बेला उसलाई चोट लागिरहेको हुन्छ, घाइते भइरहेको हुन्छ, उतौलो गरिरहेको हुन्छ, उसले के गर्यो, सुनेन, उसले सिरियसली लिँदै लिएन. तर वचनले पनि यहाँ भन्दैछ, हेर्नुहोस् है, सुन्नुहोस् है यो कुरालाई, उहाँ भन्नुहुन्छ, म तेरो परमप्रभु तेरो परमेश्वर जसले तेरो फाइदाको निम्ति तँलाई सिकाउँछ. सो याद राख्नुहोस्, हामीले सिकाउँदै गरेको कुरा चाहिँ हरेक हाम्रो फाइदाको लागि हो. यसको किताब 48 17 पद पढ्दैछु अहिले मैले पढ्दै गरेको. प्रभुले हामीलाई सिकाउँदै गर्नुभएको कुरा चाहिँ हाम्रो फाइदाको लागि उहाँले हामीलाई सिकाउनुहुन्छ, जस्तै तँ जाने बाटोमा तँलाई डोर्याउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, उहाँले हामीलाई डोर्याउनुहुन्छ, यो हो बाटो, त्यो गलत बाटोमा जाँदैछ छोरा, है त्यहाँ नजा, आगो छ, गाजरै निकाल्दैछ, कडा बोली गर्दैछ, कस्तो मलाई आगोमा जानु पनि दिँदैन हौ. कतिजना ठुस्किरहेको हुन्छ त्यहाँ जानु नपाएर, पापको आगोमा, बेविचारको आगोमा जानु नपाएर. तर त्यो आगोले चाहिँ बाइबललाई के भनेको छ, कसले चाहिँ आफ्नो छाती नडराइकन, आफ्नो वस्त्र नडराइकन छातीमाथि आगो राख्न सक्छ. उसले के गर्दैछ, उसले आफ्नो धार्मिकताको वस्त्रलाई डराइदियो, बेविचार गर्दै गर्दाखेरि डराइदियो. अन्त यहाँ वचनमा भन्दैछ कि, तै जसले चाहिँ तँ जाने बाटोमा तँलाई डोर्याउँछ, यदि तैले मेरो आज्ञाहरू पालन गरेको भए त, मैले भनेको कुरा चाहिँ तैले मानेको भए त, तेरो शान्ति नदी झै हुने थियो. शान्ति चाहिँ नदी, शान्ति र नदीमा चाहिँ के सम्बन्ध, नदी भनेको चाहिँ के हो, हजुर, फ्लो कहिले पनि घट्दैन नदीमा चाहिँ, है खोला सुत्न सक्छ तर नदीको फ्लो चाहिँ के हुन्छ, जहिले पनि कन्सटेन्ट हुन्छ. सो बाइबलले भन्दैछ, तेरो शान्ति चाहिँ खोला जस्तै भनेन, तेरो शान्ति चाहिँ नदी जस्तै, है तेरो शान्ति चाहिँ नदी जस्तै र तेरो धार्मिकता चाहिँ समुद्रको छालहरू जस्तै हुने थियो. तेरो धार्मिकता चाहिँ, धार्मिकता चाहिँ छाल जस्तै हुन्छ. त्यो छालको खुबी चाहिँ के छ, छाल एकदम मध्य दिनमा जब त्यो हाई टाइड हुन्छ, जहिले पनि मुनको ग्राभिटीले चाहिँ के गर्छ, त्यसलाई छाललाई माथि उठाउँछ है. सो त्यो धार्मिकतालाई पनि त्यसै भनेको छ नि, मध्य दिन जस्तै
के अरे धार्मिकता छ किलो हुन्छ भनेको छ नि त है। सो त्यही कुरा नै बताएको यहाँ पनि। सो यदि तैँले मेरो कुरालाई सुनेको भए त तेरो शान्ति नदिँदै र तेरो धार्मिकता समुद्रको छाल जस्तै हुनेथ्यो र तेरो वंश पनि बलुवा सर हुनेथ्यो र तेरो सन्तान त्यसका कणा सर हुनेथ्यो। त्यसको नाउ मबाट कहिले काटिने थिएन र मेरो सामने नाशै हुने थिएन। प्रभुले हामीलाई यो कुरा सिकाउनु भएको, यो प्रभुले हामीलाई सिकाउनु भएको। अन्त हामीलाई 20 पदमा भन्दैछ, तिमी बाबेलबाट निस्केर कम आउट अफ बेबिलोन, कल्दीहरूको देशबाट भाग, गाउँदै गाउँदै यो कुराको घोषणा गर, यो सुनाऊ पृथ्वीको पल्लो छेउसम्म पनि सुनाऊ, तिमीहरू प्रचार गर र परमप्रभुले आफ्नो दास याकुबको उद्धार गर्नुभएको छ। हेर्नुहोस् है, सो हामीले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्दाखेरि चाहिँ त्यो आज्ञा पालन चाहिँ के कसरी देखा पर्छ? कामको रूपमा देखा पर्छ। आज्ञा पालन चाहिँ नि जहिले पनि कामको रूपमा, यो गर ल हुन्छ, टाउको हल्लाइहाल्छ, यो मान ल हुन्छ, कहिले पनि नाइ भन्दैन तर गर्नु पनि गर्दैन। अन्त प्रभुले एउटा उखान भन्नुभयो, एकजना बाउको दुईजना छोरा थियो अरे, अनि जेठालाई चाहिँ गएर भने अरे, कान्छालाई गएर भने अरे, तैँले मेरो खेतमा काम गर्दे, त्यसले चाहिँ के भन्यो, अह गर्दिन भन्यो। तर बाइबलले भनेको छ बादमा चाहिँ त्यो पस्तायो अनि उसले गएर गर्यो भनेको छ, मेरो बाउले मलाई यति हराएको छ गरिहाल्छु भनेर गरेछ उसले। अनि अर्कोलाई चाहिँ भनेको छ फेरि, तैँले गएर खेतमा काम गर ल भने, त्यसले चाहिँ एकदमै हुन्छ, एकदम मिठो प्रकारले हुन्छ भन्यो तर गरेन। अनि प्रभुले सोध्नु भएको छ, दुईजनामा को चाहिँ धर्मी ठान्यो? जसले चाहिँ काम गर्यो होइन। सो के भयो, प्रभुले त्यहाँ एउटा क्वेसन राख्नु भएको छ नि। सो कतिपल्ट के हुन्छ, हामी मुखले ठिक्कै पार्छौँ, हुन्छ हजुर आवाज एकदम मिठो बोली छ तर व्यवहारिकतामा चाहिँ छैन। सो प्रभुले यहाँ हामीलाई भर्खर यसमा पढ्दै गर्दाखेरि प्रभुले भन्नुभयो, तैँले मेरो आज्ञाहरू पालन गरेको भए तेरो शान्ति चाहिँ नदी जस्तै बगिरहन्थ्यो, तेरो धार्मिकता चाहिँ छाल समुद्रको छाल जस्तै उठिरहन्थ्यो है। त्यो छाल कति ब्युटिफुल हुन्छ, त्यो छालको छेउमा जो पनि बस्न चाहन्छ, जो पनि इन्जोय गर्छ, तपाईँ यदि तपाईँ बिचमा गए जानु भने बिचमा त्यो छाल कस्तो मजा आइरहेको हुन्छ, समुद्रको छालहरू कति ब्युटिफुल, त्यसले यति साह्रो मिठो के भन्नु हावालाई लिएर आउँछ, बतासलाई लिएर आउँछ। अन्त मधेस खण्डतिर मान्छेहरू गरम भएको बेलामा कहाँ जान्छ, समुद्रको किनारमा जान्छ, किन त्यसको छालले उसलाई एकदमै शीतल तुल्याउँछ, रेस्ट दिन्छ, त्यो आवाजले त्यो हावाले त्यहाँबाट बग्दै गरेको एक एकवटा कुराले चाहिँ उसको शरीरको एक एकवटा कुरालाई रेस्टमा लाँदै गरेको हुन्छ। त्यस्तै प्रकारले हाम्रो धार्मिकता, अघि प्रभुले भन्नुभयो तिम्रो असल काम जब मानिसहरूले देख्छ है, तिमीले असल काम देखाऊ भनेको छैन, असल काम चाहिँ देखा पर्छै पर्छ, तपाईँले असल काम गर्नुहोस् त त्यो देखा पर्छै पर्छ, तपाईँले खराब काम गर्नुहोस् त्यो पनि देखा पर्छ, लुकाएर लुक्ने केही पनि छैन, दबाएर दबिने केही कुरा पनि छैन। आजको दिनहरूमा नि हामीले मान्छेहरूको जीवनहरूलाई देखिरहेको छौँ, लुकाएर गरिरहेको थियो तर के भयो, बाहिर देखा पर्यो, बाहिर देखा पर्यो। सो लुकाएर लुक्ने केही पनि छैन कुरा, तपाईँले नि असल कामलाई पनि लुकाउँदै हुनुहुन्छ नि, त्यो आफै देखा पर्छ एक दिन। तपाईँ असल कामलाई तपाईँले कसैलाई थाहा नपाइकन तपाईँले गर्दै हुनुहुन्छ नि, परमेश्वरको अगाडि चाहिँ त्यो देखा पर्दै गरेको हुन्छ, देखा पर्दै गरेको हुन्छ। तपाईँले चुपचाप सही दिएर तपाईँलाई खेदो गर्नेलाई पनि तपाईँले माया गरिराख्नु भएको छ, त्यो असल काम चाहिँ परमेश्वरको अगाडि देखा पर्दै गरेको हुन्छ, देखा पर्दै गरेको हुन्छ। तपाईँले प्रभुको नामको खातिर भनेकन नि चुपचाप गएर केही सफा गरिदिनु भयो, त्यहाँ सफा राखिदिनु भयो, कसैले पनि देखेन तर परमेश्वरको अगाडि चाहिँ त्यो देखा पर्छ, त्यो देखा पर्छ। अनि एक दिन के हुन्छ भने नि परमेश्वरले चाहिँ त्यो मान्छेलाई खुल्लम खुल्ला इनाम दिनुहुन्छ भनेको छ, खुल्लम खुल्ला रिवार्ड गर्नुहुन्छ, खुल्लम खुल्ला। सो हामी कतिजना मान्छेहरूको सेवकाहरूको सुरुवातहरूलाई सुन्छौँ नि है, पहिला पहिलाको टेस्टिमोनीहरू हामी सुन्छौँ, कतिले जुत्ता मात्रै मिलाइरहन्थ्यो अरे, उनले जुत्ता मात्रै गएर मिलाइदिन्थ्यो अरे, गएर उनले अरू केही त गर्नु आउँदैन, तर भए पनि यो जुत्ता सबैजना भित्र पसिसकेपछि चाहिँ
उसले बाहिर गएर जुत्ता मिलाइदिन्छ अरे, जुत्ता मिलाइदिन्छ अरे, को कसको मैला छ पुछपाछ गरेर राखिदिन्थ्यो अरे। अनि एक दिन एउटा प्रचारक आएछ, अनि अगाडि आएर बोल्ने बेलामा चाहिँ तँ त आज नबोल भन्नु भने प्रभुले चाहिँ मान्छेलाई, तर आज बोल्ने मान्छे अर्कै छ, को हो प्रभु भन्दाखेरि चाहिँ यो फलानु मान्छे आज उसले बोल्छ। प्रभुले नि काम गर्ने तरिका छ प्रभुको, तर प्रभुले हामीलाई उहाँको क्यारेक्टरमा ग्रो पनि गरेको चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि पत्रुसले के भन्यो, अब पत्रुसले भन्यो कि तिमीले चाहिँ तिम्रो विश्वासमा के थप्नु अरे, सद्गुण बढ्छु, विश्वासमा सद्गुण थप्नु, सद्गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज अथवा निरन्तरता, अनि निरन्तरतामा तिमीले भक्ति थप्नु। हेर्नुहोस् है, अब त्यसमा निरन्तरतामा चाहिँ हामीले भक्ति पनि थप्नुपर्ने रहेछ, भक्ति गडलिनेस थप्नुपर्ने रहेछ भक्ति। त्यस कारण हामी नानीहरूलाई सिकाउँछौँ भक्ति, तिमीले प्रभुलाई जब भक्ति गर्छौ आँखा बन्द गरेर गर, प्रार्थना गर्दै गर्दाखेरि तिमी आँखा बन्द गर है, तिमी प्रभुको सेवकामा बस्छौ घरिघरि उठेर नजाऊ घरिघरि, त्यो तिमीलाई अल्छी लागेको चिन्ह हो त्यो चाहिँ, तिमी बस न एकछिन थपक्कै बस, एकछिन थपक्कै तिमी शान्त भएर बस, तर के भयो बस्नु सक्दैन, यति साह्रो रेस्टलेस छ संसार, यति साह्रो रेस्टलेस छ। आज हामी रेस्टलेस जेनेरेसनसँग डिल गरिरहेको छौँ है, प्रार्थना गर्दाखेरि आँखा बन्द गर्न सक्दैन। अब त्यो सबै चाहिँ नि भक्तिमा रहेछ है नानी हो, सबै त्यो भक्तिमा रहेछ यो कुरा चाहिँ। आँखा बन्द नगर्दाखेरि तिम्रो आँखा त फुट्दैन नि, तर के देख्यो, कस्तो देख्यो भन्दाखेरि तिमीले भक्ति बिनै गर्दैछौ, भक्ति बिनै गर्दै, तिमीले बजारमा गएर केही चिज किन्यौ, एउटा कुनै पनि प्रडक्ट किन्यौ, तर त्यो प्रडक्ट चिज किन्दै गर्दाखेरि चाहिँ त्यसको प्याकेजिङ पनि छैन, त्यसको बिर्कोहरू पनि खुल्लै राखेको छ, अनि तिमीलाई यो अरिजिनल हो, लैजाऊ यो नयाँ हो भने मान्छौ, हजुर मान्दैन नि, के मान्छौ हामी, होइन मलाई अर्को सिल नखोलेको, कम्प्लिटली प्याक नै देऊ। परमेश्वरलाई पनि हामी त्यस्तै गरिरहेको हुन्छौँ, परमेश्वरलाई हामीले दिइरहेको छौँ कि, तर त्यो दिइरहेको चिजको चाहिँ माथि ढकनै छैन, बिर्कै खोलिरहेको छ, त्यसको खोल कतातिर हो, अलिअलि बाहिर पनि चुइरहेको छ, अलिअलि बाहिर पनि चुइरहेको छ हेर है नानी हो। त्यसले गर्दाखेरि भक्ति जरुरी छ। अब भक्तिको चाहिँ रहस्य छ भनेको छ बाइबलमा, भक्तिको चाहिँ रहस्य छ, मिस्ट्री छ भनेको छ, भक्तिको रहस्य चाहिँ ठुलो छ, भक्तिको रहस्य ठुलो छ। अनि भक्ति भनेको चाहिँ के हो भने नि, गडलिनेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मेरोमा जुन चाहिँ फ्रिडम अफ चोइस छ, अथवा विल भन्छ जसलाई, इच्छा भन्छ, इच्छा शक्ति भन्छ, त्यो इच्छा शक्तिलाई चाहिँ परमेश्वर कहाँ समर्पण गर्नु चाहिँ भक्ति हो, भक्ति हो त्यो चाहिँ। मेरोमा आफ्नै इच्छा छ, तर म इच्छाले प्रभुको प्रशंसा गर्छु, करले होइन। कोही कोही बेला के हुन्छ, हाम्रो अगाडि एउटा मेन्टोर छ, हामीलाई सिकाउने बाउ आमा छ भने चाहिँ के हुन्छ, तिम्रो इच्छाले होइन बाउ आमाको इच्छाले भक्ति गर्दै गरेको हुन्छ। अब उसको इच्छाले त ऊ प्रार्थनामा पनि बस्न चाहँदैन, सुनै नानी यो कुरालाई, उसको इच्छाले चाहिँ ऊ प्रार्थनामा पनि बस्न चाहँदैन, उसको इच्छाले त ऊ बाइबल पढ्नु चाहँदैन, उसको इच्छाले ऊ जति सक्दो प्रार्थनालाई स्किप गर्ने कोसिस गरिरहेको हुन्छ, उसको इच्छा चाहिँ त्यस्तो हुन्छ। अब मान्छेको फलन नेचर हो त्यो चाहिँ, गिरेको प्रवृत्तिले चाहिँ कहिले पनि प्रभुको उपस्थितिलाई मन पराउँदैन, कहिले पनि मन पराउँदैन, करले बस्छ, त्यहाँदेखि बसेपछि के भयो, निन्द्रा लागिरहेको हुन्छ, अल्छी लागेको हो कि जिउ तन्काएको हो कि घरिघरि टोयलेट गएको हो कि, अब त्यसले चाहिँ के देखाउँदैछ, ऊ भित्र भएको कुरा बाहिर निस्किन थालेको। तर आफ्नै इच्छाले बस्नु भनेपछि चाहिँ के हुन्छ, हाम्रो आफ्नै इच्छाले हामी बस्यौँ, तिमीले एउटा मुभी हेर्नु हो, तिमीलाई मन परेको एकदमै दामी डकुमेन्ट्री हेर्नु हो भने 3 घन्टाको भने नि तिमी नहल्लि बस्छौ, त्यहाँ नहल्लि फिक्स बसिदिन्छौ,
किन किनभने त्यो तिम्रो इन्ट्रेस्टसँग जोडेको नि त, त्यति बेला तिम्रो बवेल्सहरूले तिम्रो के भन्नु एक्सक्रिटिभ सिस्टमहरू पनि के हुन्छ त्यति बेला त्यसले पनि तिमीसँग कोअपरेट गरिरहेको हुन्छ। तर तिमीले प्रभुको उपस्थिति हो, प्रार्थना हो, वचन हो भनेपछि चाहिँ के भयो भन्नै पर्दैन, त्यसलाई चाहिँ गडलिनेस भन्दैन। गडलिनेस भनेको चाहिँ नि तिम्रो विललाई तिमीले विलिङली परमेश्वरको अगाडि सरेन्डर गर्नु, यो चाहिँ मेरो चाहना हो। मैले कसैलाई इम्प्रेस गर्नु खोजेको पनि होइन, दिस इज माई विल, अनि यो विललाई चाहिँ म प्रभुको अगाडि समर्पण गर्छु। त्यो चाहिँ एस्केप मेन्टेलिटी होइन, अब मलाई यो काम गर्नु मन पर्दैन त्यसले गर्दाखेरि यो काम र प्रार्थना भन्दा चाहिँ बरु भन्दा प्रार्थनै गरिदिन्छु, त्यो त्यसलाई भन्दैन। फेरि परमेश्वरले इन्टेन्सन्सहरूलाई तौलिनुहुन्छ भनेको चाहिँ के हो भने नि हाम्रो हरेक इन्टेन्सन्सहरूलाई प्रभुले देख्नुहुन्छ। सो कतिजना चाहिँ के भयो विलिङली गर्दै गर्दैन, आमा बाउको करले या उसलाई कसैले भनिदिएको कारणले, अथवा तिमी प्रार्थना गरेको छैनौ है भनिदिएको कारणले गर्दाखेरि मात्रै उसको विलिङनेस चाहिँ हरायो। अब त्यो हराउनु चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ अब किन हरायो भन्दाखेरि चाहिँ किनभने उसलाई संसारले जितिरहेको छ। म्यान इज लेभ टु वाट मास्टर जिम, मान्छेलाई जुन कुराले जित्छ मानिस त्यसैको दास बन्नेछ। सो तपाईँलाई बिस्तारी बिस्तारी इन्टरनेटले जित्दैछ, तपाईँ के हुन्छ अब इन्टरनेटको दास हुन्छ। तपाईँ कुनै किसिमको एडिक्सनले तपाईँलाई जित्दैछ भने बिस्तारी बिस्तारी तपाईँ त्यसैको दास हुन्छ। सो के हुन्छ अब तपाईँ त्यसको दास भएको कारणले गर्दाखेरि तपाईँलाई त्यही कुरा नै सही लाग्छ, त्यही कुरा नै। अब त्यहाँदेखि के भयो, कसैलाई मुभी हेर्ने आदत हुन्छ, बिस्तारी बिस्तारी के भयो, अघि त उसले प्रभुलाई माया गर्थ्यो, अघि त प्रभुलाई उसले भक्तिको रहस्यलाई बुझेको थियो, तर अब बिस्तारी बिस्तारी शैतान शैतानले उसलाई डिस्ट्र्याक्ट गर्नुमा सजिलोसँगले सफल भयो। कसरी, मुभी, यो त क्रिस्चियन मुभी हो नि, अनि त्यहाँदेखि के भयो, यो त नि साइन्सको मुभी हो नि, त्यहाँदेखि यो त एउटा जस्ट एउटा लिटरेचरको रोमान्सको मुभी मात्रै के पनि होइन, जस्ट एउटा प्ले मात्रै हो है। त्यहाँदेखि त के हुन्छ, ऊ बिस्तारै बिस्तारै घट्दै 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 एकदिन के हुन्छ, उसलाई प्रभुको सङ्गति मनै पर्दैन, त्यहाँदेखि चाहिँ प्रार्थना मनै पर्दैन, सङ्गति मनै पर्दैन, गरिरहेको छ तर गर्ने मात्रै। अनि त्यो चाहिँ प्रभुको अगाडि हामीले आँखा फुटेको भेडाहरू ल्याएको जस्तै हो, लुतो लागेको पशु ल्याएर बलिदान चढाएको जस्तै हो। अन्त प्रभुले के भन्नुभएको छ, तिमीहरूले बन्द गरिदेऊ, कसैले यो आराधना बन्द गरिदेऊ न है, कसैले स्विच अफ गरिदेऊ न यसलाई। म बाउ भन्छु खै मेरो इज्जत, खै मेरो आदर, म मालिकको हुन्छु खै मेरो डर, मलाकीको किताब 1:6 तिमीहरूको आराधनाहरू उता लैजाऊ, बन्द गरिदेऊ, कसैले त्यो मन्दिरको ढोका छुनिदिए पनि हुन्थ्यो। सो के भयो, प्रभु यति साह्रो भलो हुनुहुन्छ, प्रभुलाई नि त्यो मन नपरी चढाएको आराधनालाई पनि प्रभुले सुन्नु चाहिँ प्रभुलाई सुन्नु सुन्नु नै परिरहेको हुन्छ, र प्रभुलाई पनि सुन्नु चाहिँ मन परेको हुँदैन रहेछ। अब आराधना हामी हाम्रो शरीरकोबाट निस्केको तरङ्गहरू हो, त्यो चाहिँ हाम्रो शरीरबाट निस्केको रेडिएसन्सहरू हो। सो हामीले खुसीसँगले गर्छौँ नि, त्यो खुसीको रेडिएसन प्रभुको अगाडि मिठो बासना भएर जान्छ, तर मन नपरी है अल्छी लागेर करले कुनै कसले भनेको आमाले बाउले बाजेले बोजूले पास्टरले लिडरले भनेर मात्रै गर्दैछ, परमेश्वरको अगाडि त्यो स्वीकार्य छैन, ग्रहणयोग्य छैन, ग्रहणयोग्य नै छैन, किन उसकोमा ट्रु भक्ति नै छैन। होइन, यो ठाउँमा नि हामी फेलियर छौँ, यो ठाउँमा हामीले नि वर्कआउट गर्नुपर्छ, यो ठाउँमा हामीले काम गर्नुपर्छ। सो हामी सङ्गति साथी हो भने नि हामीले ठट्टा गर्नु हुँदैन बेसी, किन ठट्टाले के गर्छ, स्पिरिट अफ जस्टिनले चाहिँ मारिदिन्छ ठट्टाले नि। त्यहाँदेखि अर्कोपालि तपाईँलाई सबैभन्दा बेसी चाहिँ जोक्सको याद आउँछ है, एक्लै पनि हाँसिरहेको हुन्छ कतिजना, किन किन त्यो स्पिरिट हो नि, शैतानले आएर के गर्यो, त्यो स्पिरिट प्रोभोक गरेको गरेको गर्छ। तँलाई थाहा छ अस्तिको जोक्स क्या हाँसुट्यो है, त्यो चिप्लेको थाहा छ, त्यो लडेको थाहा छ है, त्यो त्यो त्यसले त्यस्तो बेहोरा गरेको थाहा छ, अनि के भयो, उत्तौलो हुन्छ सानोदेखि नै, उत्तौलो कुरामा मजा आउँछ, उत्तौलो गर्नु, बदमास गर्नु, के भन्नु, के जिस्काउनु, नभएको कुराहरू भन्नु,
spirit over there. It's a demonic spirit. Spirit of jesting, Jenny. Demonico. तर यदि हामी संगतिमा छौं र हामी राम्रो संगति हो चाहिँ नि हामीले त्यो माहौललाई बनाउँदै गरेको हुन्छौं प्रभुको कुरा गर्ने प्रभुको वचनलाई सिक्ने प्रभुको सत्यतालाई ग्रहण गर्ने अनि बाइबलले के भनेको छ त्यो चाहिँ शिक्षा र साक्षी भएको ठाउँ भनेको छ त्यसलाई चाहिँ के भयो शिक्षा मात्रै छैन साक्षी पनि छ त्यो अनुसार जिउँछ पनि मान्छे टिचिङ मात्रै छैन टेस्टिमोनी पनि छ जति पनि शिक्षा दिइँदैछ नि त्यो अनुसार जिउँदै पनि छ मान्छेहरू जिउने मान्छेहरू सो अन्त बाइबलले चाहिँ भनेको छ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ आज मान्छेले कतिवटा ठाउँमा त बाइबल नै बोक्दैन बाइबल बोक्नु त ओल्ड फ्यासन है सम्झिन्छ मान्छेले पुरानो समयको एउटा फ्यासन जस्तो सम्झिन्छ होइन होइन हामीले परमेश्वरको वचनलाई नि बोक्नुपर्छ माया गर्नुपर्छ प्रेम गर्नुपर्छ हामीलाई वचनबाट सिकाउने हप्काउने झकझकाउने ठाउँमा हामी जानुपर्छ अनि सँगसँगै जीवन पनि देखाउने अब कतिले शिक्षा त दामी ल्याउँछ नि तर जीवन नै छैन जीवन नै छैन अनि के गरिरहेको छ आजको दिनमा गलत कुराहरूलाई आफ्नो जीवनमा इन्टरटेन गरिरहेको छ गलत कुराहरूलाई जुन कुराहरू गर्नु उचित छैन त्यही कुराहरू नै सिकाउँदैछ सो परमेश्वरको वचनले आज बिहान हामीलाई के भन्दछ अब तिमीले तिम्रो निरन्तरतामा चाहिँ भक्तिलाई थप गडलिनेसलाई थप गडलिनेसलाई अब यो चाहिँ के हो यो चाहिँ त्यो मसिनो सुती कपडाहरू मसिनो मसिनो भनेको चाहिँ के हो मसिनो भनेको चाहिँ फाइन वर्क भनेको नि फाइन काम गरेको मिहिन काम गरेको सो एक एकवटा धागामा के गरेको छ काम गरेको छ एक एकवटा धागामा एक एकवटामा त्यसमा रङ छ त्यसमा के छ सद्गुणको रङहरू छ बुद्धिको रङहरू छ धीरजको रङहरू छ निरन्तरताको रङहरू छ भक्तिको रङहरू छ सो के हुँदैछ प्रकाश किताब 19:8 अनुसार चाहिँ त्यो वस्त्रले चाहिँ के देखाउँछ फेरि अब त्यो वस्त्र चाहिँ अख्तियार पनि हो अख्तियार पनि हो र जब युसुफलाई नि उसको बाउले रङबिरङ्गी त्यो लबेदा दिएको थियो नि कोट चाहिँ त्यो वस्त्रमा के थियो त्यो चाहिँ अख्तियार थियो अख्तियार थियो त्यस्तै प्रकारले हाम्रो जीवनको अख्तियार कहाँ गुमा कसैले लगेको रहेछ कसैले भत्काएको रहेछ होइन रहेछ प्रभुले नदिनु भएको रहेछ होइन रहेछ प्रभुले दिनुभएको रहेछ कसैले लगिदिएको पनि होइन रहेछ कसैले चोरिदिएको पनि होइन रहेछ हामीले लत्याएको रहेछौँ हामीले अवहेलना गरेको रहेछ सैतानले के गर्छ त्यो कुरा बुझ्छ भनेर यसले यो कुरा बुझ्छ आज यो वचन सिक्दा सैतानलाई मन परेको छैन किनभने यदि तपाईँले यो कुरालाई बुझ्नु भने नि तपाईँ त्यो अख्तियारमा उभिनुहुन्छ जुन चाहिँ अख्तियारमा चाहिँ प्रभु यीशु ख्रीष्ट उभिनु भएको थियो म त्यो अख्तियारमा उभिन सक्छु जुन अख्तियारमा पत्रुस उभिएको थियो जुन अख्तियारमा पौल उभिएको थियो उनीहरू टेलियर्सको ठाउँमा पुग्यो अनि इनफ्याक्ट त्योभन्दा पनि बेसी उभिने प्रभुले हामीलाई मौका दिनुभएको छ तिनीहरूलाई पनि कम्प्लिट पर्फेक्सनमा लाने प्रभुले हामीलाई मौका दिनुभएको छ सो आजको बिहान हामीले अथोरिटीको ठाउँमा भएको यो एलिमेन्ट्सहरूलाई हेऱ्यौँ सानो सानो तत्त्वहरूलाई हेऱ्यौँ त हामीले चाहिँ असल काम हामी केसको लागि बनिएको रहेछौँ गुड वर्क्सको लागि इफिसको किताब 2:9 अनुसार चाहिँ वी आर मेड फर गुड वर्क्स असल कामहरूको लागि हामी सृजिएका हौँ असल कामहरू त्यो भनेको चाहिँ सामाजिक के भन्नु कुराहरूको भनेको होइन असल आत्मिकी कार्यहरू जो चाहिँ शारीरिक रूपमा देखा पर्छ शारीरिक रूपमा देखा पर्छ परमेश्वरको वचन पढाए अनि सुनाएमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् आमेन